यस्तो छ तिमीले भने जस्तै होइन शङ्कर घिमिरे भन्ने बित्तिकै हि इज सिम्पली सुपर ह्युमन बिङ के भेरी नाइस तर त्यो नाइसनेस पनि कहिलेकाहीँ चाहिँ अलिअलि बढी हुन्छ क्या जस्तै मान्छेले नि आफ्नो बारेमा पहिला सोच्नुपर्छ कि आफ्नो हेल्थको बारेमा आफ्नो लाइफस्टाइलको बारेमा पहिला सोचेपछि अनि बल्ल आफ्नो फ्यामिली आउनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ अनि मानिसको लाइफमा चाहिँ जहिले पनि तिनवटा स्पेस हुनुपर्छ कि एउटा पर्सनल स्पेस फ्यामिली स्पेस अनि सोसल स्पेस प्रोफेसन त छँदैछ करियर होइन शङ्करजीको एकदमै राम्रो पक्ष भनेको हिज अ फ्यामिली गाय उहाँले आफ्नो फ्यामिली आफ्नो बच्चाहरू आफ्नो वाइफको लागि उहाँ आफ्नो बारेमा बरु सोच्नुहुन्न त्यति सोच्नुहुन्छ फ्यामिलीको बारेमा होइन अनि कस्तो हुन्छ भने मेरो लाइफमा चाहिँ मेरो मम्मी चाहिँ कस्तो भने एकदम क्रिटिक हो कि मेरो यो भएन यस्तो गरिन जिउ घटायो पहिला यस्तो थिइस् यस्तो ड्रेसअप गर यहाँ चाहिँ यस्तो देखियो भनेर एकदम क्रिटिक हो कि मम्मी मेरो करियरमा त आई थिङ्क एउटा अथवा दुईवटा इन्सिडेन्ट होला जहाँ चाहिँ मम्मीले खुलेर तारिफ गर्नुभयो होइन अनि अपोजिट टु द्याट शङ्करजी चाहिँ एकदमै प्रोटेक्टिभ होइन एकदमै प्रोटेक्टिभ हुनुहुन्छ उहाँको लाइफमा आई थिङ्क रिचा भनेपछि लगभग 80% उहाँको लाइफलाई कभर गर्छ क्या होइन एकदमै प्रोटेक्टिभ हुनुहुन्छ एकदमै माया गर्नुहुन्छ तर म चाहन्छु कि अबको बिहा भएको त 13-14 वर्ष भयो नि त सो अलिकति सेटल डाउन हुनुपर्छ बिकज वी आर हस्बेन्ड एन्ड वाइफ हामी द पेरेन्ट्स पनि हौँ होइन अनि उहाँले चाहिँ अब मलाई चाहिँ कसरी एकदम जस्तै यो युट्युबको लागि पनि लाइफमा कतिपय कुराहरूको लागि गो फर इट भनेर गर्नुहुन्छ अनि म चाहिँ अलिकति लेट ब्याक पर्सनालिटी हो क्या जति बाहिर बोल्ड स्ट्रङ देखे पनि म चाहिँ कतिपय कुराहरू ट्राई गर्न अलिकति टाइम लिन्छु कि तर शङ्करजी चाहिँ जे काम हातमा लिनुहुन्छ त्यसलाई कम्प्लिट गर्नुहुन्छ होइन त्यो बिचमा चाहिँ जुन किसिमको उहाँले मबाट पनि त्यही चाहनुहुन्छ नि ल ओके रस गरोस् यो त्यो चाहिँ मबाट हुँदैन होइन अनि त्यो प्रोटेक्टिभ नेचरले चाहिँ कस्तो गर्छ भने कतिपय कुराहरूमा हिज माई हस्बेन्ड होइन मेरो त जीवनसाथी हो नि त उहाँ तर उहाँ चाहिँ पेरेन्ट जस्तो लाग्छ कि कतिपय कुराहरूमा चाहिँ पेरेन्ट जस्तो भएर प्रेजेन्ट हुँदाखेरि चाहिँ उहाँले चाहिँ अलिकति चेन्ज भइदियो भने थियो जस्तो लाग्छ कि त्यसमा म पनि एउटा के चिज जोड्न चाहन्छु भने मलाई पनि तिमीहरूको कपाल एकदम राम्रो लाग्छ क्युट लाग्छ तर त्यो सँगसँगै मलाई कस्तो फिल हुन्छ भने बिहा भएको लगभग 10-12-13 वर्ष अनि योसम्म आजसम्म आइपुग्दाखेरि पनि भर्खर त्यो लभमा परेको कपाल त्यो फ्रेस हुन्छ नि त्यो एकदमै केयर गर्नुहुन्छ एकदमै केयर गर्नुहुन्छ अनि मलाई चाहिँ म फेरि होइन अब एकदमै कतिपय श्रीमतीलाई चाहिँ श्रीमानले त्यसरी माया गरेको त्यसरी केयर गरेको प्रोटेक्ट गरेको मनपर्छ भने मलाई चाहिँ म अलिकति आफ्नो स्पेस चाहने मान्छे हो कि मलाई अलिकति जस्तो किसिमको रिलेसन होस् चाहे पनि मेरो मम्मीसँग म घरमा किन नहुँ मलाई अलिकति स्पेस चाहिन्छ